बोलिए कृष्ण कन्हैया लाल की, अहिले सबैले एकचोटि जयकार लाउनु होला है, बोलिए कृष्ण कन्हैया लाल की जय। अहिले बोल्नुस् बोलिए रिस बोलिए जयकार भन्दै छ। अब ल त अरु कुरालाई एकछिन गरौँ, माफ गर्नु हैन। त्यो एउटा गाउँमा एकदम कन्जुस बस्दो रहेछ क्या, अनि त्यसकै पल्लोपट्टि गाउँमा चाहिँ एउटा नयाँ कन्जुस चाहिँ बसाइस गरेर आयो भन्ने चाहिँ उसले खबर सुनेछ। अनि चाहिँ त्यो पल्लो गाउँको कन्जुसको चाहिँ एकदम प्रख्यात, एकदम ख्याति रहेछ, यस्तो खतरा कन्जुस यो मान्छे त पुरानो। अनि बिस्तारै बिस्तारै उसको कन्जुसको ख्याति चाहिँ घट्दै गयो क्या, त्यो पल्लो गाउँको कन्जुसको चाहिँ ख्याति बढ्दै गयो। ऊ चाहिँ यति धेरै कन्जुस भनेर चाहिँ जसले पनि प्रशंसा गर्न थाले क्या। अब त्यस्तो खतरा कन्जुसलाई त भेट्न जानु पर्यो होइन, म भन्दा पनि खतरा कन्जुस कस्तो चाहिँ रहेछ त सबैले सुनिदिनु होला है। अनि उसले चाहिँ अब भेट अब लिएर जानु पर्यो, केही त दिनु पर्यो भनेर एउटा एफओ साइजको पेपर भनौँ न, एफओ साइजको पेपरमा चाहिँ दुईवटा खरगोस भन्नाले खराएको, दुईवटा खराएको चाहिँ राम्रो चित्र बनाएर चाहिँ उसलाई भेट लिएर भेट दिन गयो। अनि घरमा गएको अब त्यो महाकन्जुस चाहिँ त्योभन्दा पल्लो गाउँमा गएको रहेछ क्या। अनि उसको छोरो घरमा रहेछ, अन्त ओल्लो गाउँको कन्जुसले बाबु बाबा कता हुनुहुन्छ भने, बाबा त पल्लो गाउँतिर जानु भएको छ, तपाईँको के काम थियो होला भने, बाबा कहिले आउनुहुन्छ भने, दुई तिन दिन लाग्छ बाबा आउन, तपाईँको काम के हो, समस्या के हो भन्नु न भने, होइन म उहाँलाई भेट्न आएको थिएँ, एउटा भेट लिएर आएको थिएँ त्यही दिउँ भनेर। ल हुन्छ के ल्याउनु भएको छ दिनुहोस्। आफ्नो झोलीबाट चाहिँ त्यो खरगोस त्यो दुईवटा खरगोसको चाहिँ चित्र सर्लक्क निकालेर चाहिँ दियो छोरालाई, छोरालाई दियो होइन। अनि छोराले पनि अब खाली हात पठाउने कुरो त भएन होइन, भेट त ल्याएपछि भेट त फिर्ता गर्नु पर्यो, म तपाईँलाई पनि खाली हात पठाउँदिनँ, भित्र आउनुहोस् भनेको, भित्र गएर दराज खोल्यो, त्यो रुपियाँ दिनुपर्छ होइन, पर्दैन। हामी बेलै भएको। अनि त्यसपछि अब छोरो चाहिँ भित्र गयो, दराज खोल्यो, दराज खोलिसकेपछि चाहिँ ल तपाईँको आफ्नो झोली खोल्नुहोस् भने, अनि झोली खोल्नु भनेर चाहिँ यतापट्टिको जुन ओल्लो गाउँको कन्जुसले आफ्नो झोला खोल्यो, झोला खोलेपछि होइन अब उसले भेट दिन लगाएको, छोरोले भेट पठाउनु लगाएको, अनि उसले तपाईँ भन्नु सुनाउनु सुन्नु एकछिन कतै सकिया छैन बोलिए कृष्ण कि नैया लाल की। हामी कहाँ थियौँ भन्दा अब कन्जुस महाकन्जुसको चाहिँ छोराले, महाकन्जुसको छोराले छोराले चाहिँ अब त्यो अर्को कन्जुसलाई भेटिदिनु लाएको थियो। उसले यसरी आवामा चाहिँ दुईटा आँपको चित्र बनाएछ, आँपको आँप भन्नाले आँपको यसरी सर्लक्क चित्र बनाएर चाहिँ ल मैले तपाईँलाई चाहिँ भेट भनेर चाहिँ दुईटा आँपको यत्रो यत्रो बनाएर दिएछ, उसले चाहिँ हावामै बनाएर दियो। अनि त्यसपछि अब पल्लो गाउँबाट बाउ फर्क्यो, बाउ फर्केपछि अब छोराले आफ्नो वृत्तान्त के के थियो सब सुनायो, अनि बाबा यस्तो यस्तो भयो, यसरी मान्छे आएको थियो भनेर, एउटा दिन पल्लो गाउँबाट तपाईँलाई भेट्नु भनेर आएको थियो, यसरी मलाई भेट दिएको थियो, अनि मैले पनि उसलाई खाली हात पठाइन, अनि भनेर उसले जसरी चित्र यसरी बनाएको थियो, उसले चाहिँ सर्लक्क हावामा त्यो आँपको चित्र बनाएर चाहिँ बाउलाई देखायो, अनि बाउ तैँले छोरालाई एकचोटि गालामा राम्रो चाटा मार्थ्यो, एक थप्पड हाने गालामा, म घर नभए बेला चाहिँ तैँले केही न केही बिगारेकै हुन्छस्, म घर नभए बेला तैँले केही न केही बिगारेकै हुन्छस्, अहिले सुन्ने कि नसुन्ने अन्तिम अन्तिम भा, अब तपाईँ एक्लै सुन्ने ठिक छ, तपाईँलाई सुनाउँछ। अनि के भयो बुवा भनेर त छोराले भन्दाखेरि, तँलाई त्यत्रो ठुलो ठुलो आँप बनाएर किन दिनुपर्छ, सानो सानो आँप बनाएर
कति कन्जुस रहेछ भनेर चाहिँ उले आफ्नो कन्जुसको ख्याति चाहिँ प्रस्तुत गरेका छन्। त्यही पनि हावा बनाएर दिएका छन्। ठुलो भयो किन यत्रो ठुल्ठुलो बनाएर दिन्छ, सानो सानो बनाएर दिन सक्दैन कि? म घर नभएलाई तैँले केही न केही बिगारेकै हुन्छ भनेर छोरालाई थप्पडा कुरो यति हो। पहिला हाँस्यो, आउनु पर्ने बेला पहिला हाँस्यो।